सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी भोजेन्द्र बस्नेतसँगै दिपातिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल जेठ 26 गते बिहिबार, जेठ शुक्ल पक्षको दशमी तिथि, सन् 2022 जुन 9 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। यसपालि पनि मनसुनी विपदको जोखिम उच्च, बाढी पहिरोको खतरा। भारतीय संरचनाले सीमा क्षेत्रमा सधैँ डुबान र कटान, तर जोखिम घटाउने तयारी र कूटनीतिक पहल भएन। 284 मेगावाट नेपाली विद्युत भारतीय बजारमा 5 आयोजनाबाट 7 करोड 15 लाख रुपियाँ बराबरको बिजुली बिक्री हुँदै। नेपाली मुद्राको तुलनामा अमेरिकी डलरको भाउ अहिलेसम्मकै उच्च, बिक्री दर 124 रुपियाँ 68 पैसा पुग्यो। पछिल्ला 4.5 वर्षमा डलरको भाउ झण्डै 23 रुपियाँले वृद्धि। भारतमा खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य बढ्यो। किसानलाई पारिश्रमिक सुनिश्चित र बाली विविधीकरणलाई प्रोत्साहन गर्न मूल्य बढाएको त्यहाँको सरकारको भनाई। र एएफसी एसियन कप छनौट अन्तर्गत पहिलो खेलमा नेपाल जोर्डनसँग पराजित। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल ब्याङ्कमा जुनी भारीलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भारीलाई। कारोबार गर्न सक्छौँ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। काया कैरनमा अब खबरको सिलसिला। सधैँ 13 जुन अर्थात जेठ 30 गते आसपास भित्रने मनसुन यो वर्ष 1 हप्ता अघि नै 5 जुनमै भित्रिएको छ। मौसमविदहरूले यो वर्ष औसतभन्दा धेरै वर्षा हुने आकलन गरेका छन्। मनसुनको पूर्व तयारी र प्रतिकार योजना बनाउन सरकारलाई सहयोग गर्दै आएको राष्ट्रसंघीय कार्यक्रम UNDP को विपद विज्ञ
दिपेन्द्र राज बास्कोटाले यस वर्षको मनसुनी विपदबाट झण्डै 17 लाख नागरिक प्रभावित हुने देखिएकाले प्रतिकार स्वरूप गरिने क्रियाकलाप, स्रोतको व्यवस्थापन र जनशक्ति तयार गर्न सुझाव दिनुभएको छ। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार मंगलबारसम्म विपदका 214वटा घटना भइसकेका छन्। त्यसमा बाढ़ीको 1, पहिरोका 4, भारी वर्षाका 3, चट्याङका 24, आगलाईका 124, वन डढेलोका 4, वन्यजन्तु सम्बन्धी 15, हावाहुरीका 36 र सर्पदंशका 2वटा छन्। विपदमा परेर 25 दिनमा 31 जनाको ज्यान गएको छ भने 57 जना घाइते भएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा सामान्यतया 112 दिन मनसुनी वर्षा हुन्छ। असोज तेस्रो हप्ता अर्थात अक्टोबर पहिलो हप्तासम्म मनसुनी प्रभाव जारी रहन्छ। यस अवधिमा औसत 1430 देखि 1530 मिलिमिटर वर्षा हुने गर्छ। यो वर्षको मनसुन अवधिमा मधेस र बागमतीको दक्षिणी क्षेत्रमा औसत वर्षा भए पनि बाँकी भूभागमा औसत भन्दा बढी वर्षा हुने मौसमविदहरूको आकलन छ। गएको वर्ष मनसुन शुरू हुनसाथ आएको आरीघोप्टे वर्षाले सिन्धुपाल्चोकको मेलम्ची, मनाङको चामे र तालगाउँ, गोर्खाको मनास्लु र मुस्ताङ क्षेत्रमा ठूलो क्षति पुगेको थियो। खानी तथा भूगर्भ विभागका भूगर्भविद शिव सापकोटा गएको वर्ष ठूलो क्षति पुगेको सिन्धुपाल्चोकको हेलम्बु क्षेत्र र तल्लो तटीय क्षेत्रमा अहिले पनि बाढ़ी पहिरोको जोखिम उत्तिकै रहेको बताउनुहुन्छ। यो पटक पनि त्यो क्षेत्रमा छोटो समयभित्र धेरै वर्षा भयो भने तल्लो तटीय क्षेत्र मेलम्चीसम्मै असर निम्त्याउने सम्भावना उत्तिकै छ। भूगर्भीय अध्ययनका लागि गोर्खा बारपाकमा रहेका बास्कोटाले भन्नुभएको छ, जोखिम घटाउने कुनै पनि काम भएको छैन, बस्ती पनि जोखिममै छन्। भूगोलविद प्राध्यापक डाक्टर नरेन्द्र राज खन्नाले भूक्षय भएको र भूकम्पले कमजोर बनाएको क्षेत्रमा बढी वर्षा भएमा पहिरोको जोखिम हुने बताउनुभयो। गएको वर्षको मनसुनमा पनि औसत भन्दा बढी वर्षा भएको थियो। यो पटक पनि सानो क्षेत्रमा केन्द्रित भएर वर्षा हुँदा त्यसले निम्ताउने असर समेत बढी हुने वरिष्ठ मौसमविद वरुण पौडेलको विश्लेषण छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम केन्द्रीय विभागका सह प्राध्यापक विनोद पोखरेल छोटो समयमा धेरै वर्षा भएमा त्यसले बाढ़ी र पहिरो निम्ताउने सम्भावना रहेको बताउनुहुन्छ। मौसम पूर्वानुमानको सूचना स्थानीय नागरिक, गाउँपालिका, नगरपालिका र ओडासम्म नै पुर्याउने हो भने धेरै हदसम्म असर घटाउन सकिन्छ। पोखरेलले भन्नुभएको छ, विपद प्रतिकार टोलीले पनि पूर्व तयारी राम्रोसँग गरी स्थानीय निकायसँग समन्वय गर्न सके जोखिम र क्षति कम गर्न मद्दत पुग्छ। यसैबीच सीमावर्ती क्षेत्रमा भारत सरकारले बनाएको तटबन्ध, बाँध, अग्ला सड़क, रेलमार्ग, ब्यारेज र नहर प्रणाली लगायत संरचनाले पनि तराईका बस्ती र खेतबारी यो पटक पनि डुवानको जोखिममा छन्। काठमाडौँ उपत्यका, पोखरा उपत्यका लगायत समतल पहाडी भूभागमा पनि डुवानको जोखिम उत्तिकै छ। पहिरो र हिमनदीले बनाएका अस्थायी ताल विस्फोटनले पनि अचानक बाढ़ीको सम्भावना हुन्छ। हिमाली जिल्लाहरूमा त्यस्तो समस्या बढ्दा हुने हिमनदी तथा हिमताल विज्ञ रिजन भक्त कायस्थ बताउनुहुन्छ। नदी नाला अतिक्रमण, ढल निकासको उचित प्रबन्ध नहुनु, जथाभावी जग्गा प्लटिङ लगायत कारण बाढ़ीको जोखिम बढ्दो छ। पूर्वी क्षेत्रबाट मनसुन पश्चिमीतिर सक्रिय हुँदै अघि बढे पनि सरकारले मनसुनको पूर्व तयारी र प्रतिकार योजना स्वीकृत गरेको छैन। प्राधिकरणका प्रवक्ता डाक्टर रिजन भट्टराईले गृहमन्त्री तथा प्राधिकरणको कार्यकारी समितिका अध्यक्ष बालकृष्ण खाँडको व्यस्तताका कारण बैठक बस्न नसकेकाले योजना स्वीकृत हुन नसकेको बताउनुहुन्छ। अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा भारतले बनाएका बाँध, तटबन्ध जस्ता भौतिक संरचनाका कारण बर्खा हुनासाथ सीमावर्ती नेपालीले डुबान कटानको समस्या भोग्दै आए पनि समाधानका लागि पहल हुन सकेको छैन। सीमाका संरचनाका कारण निम्तने जोखिम न्यूनीकरणका लागि द्विपक्षीय संयन्त्रका बैठक समेत नियमित रूपमा हुन सकेको छैन। झण्डै 1880 किलोमिटरको नेपाल भारत सीमा रहेकोमा 1.5 दर्जन भन्दा बढी ठाउँमा नदी तथा खोलाको प्राकृतिक बहावलाई असर पुग्ने गरी भारतले बनाएका बाँध, तटबन्ध र सड़कले बर्खामा समस्या निम्ताउने गरेका छन्। सीमावर्ती जिल्ला प्रशासन कार्यालय र सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरी बलले गृह मन्त्रालयमा पटक पटक पत्राचार गरेका छन्, तर समाधानका लागि सरकारले प्रभावकारी कूटनीतिक प्रयास नगरेको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। धेरै क्षेत्रमा धान रोपाई सुरु भइसक्दा पनि किसानले मल पाउन सकेका छैनन्। किसानलाई मल दिन नसकेको भन्दै सांसदहरूले समेत सरकारको आलोचना गरेका छन्। मल आपूर्तिको व्यवस्था नमिलाएको र धान रोप्ने बेलामा गोदाम रित्तै भएको भन्दै सांसदहरूले सरकारसँग यसको जवाफ पनि मागेका छन्। बजेटमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले छुट्याएको रकमको छलफलका क्रममा हिजो प्रतिनिधि सभामा प्रतिपक्षी मात्र नभई सत्तापक्षकै सांसदले समेत किसानलाई मल दिन नसकेकोमा सरकारको आलोचना गरेका छन्। मुख्य सिजनमा झण्डै 3 लाख टन मल चाहिने भए पनि अहिले सरकारी गोदाममा युरिया मल लगभग शून्यको अवस्थामा छ। नेपालमा मल आयात गर्ने 2
आधिकारिक संस्था कृषि सामग्री केन्द्र कम्पनी र साल ट्रेडिङ गोदाम अहिले खाली रहेका छन्। कानुनी प्रक्रियाको कारण मल ल्याउन ढिलाइ भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जयले बताउनुभयो। यसैबीच G2G प्रक्रिया मार्फत नेपाललाई रासायनिक मल छिट्टै आपूर्ति गर्न भारत सरकार सहमत भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवको भारत भ्रमणका क्रममा नेपाल र भारत बीच नेपालमा मलको आपूर्ति छिट्टै गर्ने समझदारी भएको हो। भारत भ्रमणमा रहनुभएका कृषि मन्त्री यादव र भारतका कृषि तथा किसान कल्याण मन्त्री नरेन्द्र सिंह तमुर बीच हिजो भएको भेटवार्तामा मल आपूर्ति लगायत कृषिका समस्या छिटो सुल्झाउने समझदारी बनेको छ। भारत भ्रमणमा भएको भेट तथा छलफलपछि नेपालमा मलको आपूर्ति छिट्टै हुने सुनिश्चित भएको कृषि मन्त्री यादवले जानकारी दिनुभयो। उहाँले अबको 1-1.5 हप्ताभित्र नेपाली किसानले सुलभ तरिकाले मल पाउने सुनिश्चितता भएको दावी समेत गर्नुभयो। कीर्ति तमसुक बनाएर लाख ऋण दिएका विपन्न नागरिकबाट करोडौं असुलले सर्लाहीका श्याम परदेशी र रामबाबु राई यादव जस्तै खुङखार मिटर ब्याजी साहुकार 70मा पनि भेटिएका छन्। खडक नगरपालिकाको कल्याणपुर घर भएका 67 वर्षीय रामदेव साहु तेलीले 1.5 दशक यता मिटर ब्याजमा नागरिकबाट करोडौं असुल मात्रै गरेका छैनन्, सामाको 6 गुणा रकम उठाइसक्दा पनि बन्दकी राखेको जग्गा फिर्ता गरेका छैनन्। अहिले धरान उपमहानगर 19 धनकुटे चोकमा बस्दै आएका साहुकार रामदेव के कारण दर्जनभन्दा बढी विपन्न परिवारको उठीबास लागेको छ। आर्थिक समस्यामा परेका नागरिकलाई रामदेवले ब्याजमा ऋण लगाउँथे, तर परिबन्धमा पारेर शर्त तिर्साउँथे। भएको जग्गा आफ्नो नाममा पास गर्नुपर्छ, ऋण चुक्ता गरेपछि फिर्ता हुन्छ। जग्गा नाममा ल्याइसकेपछि चर्को ब्याज असुल थिए। ऋण दिएको रकमको 3-4 गुणा असुल गरिसक्दा पनि जग्गा फिर्ता गरेका छैनन्। सप्तरीको बादे वर्षाइन नगरपालिका 5 का रामप्रसाद खत्वे सहित 10 पीडितले साहुकार रामदेव विरुद्ध 3 महिना अघि नै ठगी तथा आपराधिक विश्वासघातको उजुरी प्रहरीमा दिएका थिए, तर प्रहरीले पनि आफूहरूको न्यायका लागि पहल नगरेको पीडितको गुनासो रहेको छ। नयाँ पत्रिका दैनिकले खबर छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल 1-2 के सामान बेचेको हो? 1-2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध हो जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है। नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज ब्याङ्कको उपचारमा 7 औषधिदेखि ओपिडी सम्मको सनराइज ब्याङ्कको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाख सम्मको स्वास्थ्य बिमा र रु 5 लाख सम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिङ्गापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज ब्याङ्क, हामी सँगसँगै। कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मङ्गलदीप अगरबत्ती हो आमा।
यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मङ्गलदीप अगरबत्ती सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। कनेक्ट आइपीएसबाट फन्ड ट्रान्सफर सँगै सरकारी राजस्व भुक्तानी, स्कुल फी, इन्स्योरेन्सको प्रिमियम भुक्तानी, शेयर खरिद बिक्री लगायतका सबै खाले भुक्तानी गर्न सजिलो छ। आजै www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपीएस मोबाइल एप डाउनलोड गर्नुहोस्। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले यसपालि पनि मनसुनी विपदको जोखिम उच्च, बाढी पहिरोको खतरा, भारतीय संरचनाले सीमा क्षेत्रमा सधैँ डुबान र कटान तर जोखिम घटाउने तयारी र कूटनीतिक पहल भएन, असार पहिलो हप्ता मल भित्रने कृषि मन्त्री यादवको दावी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपालका विभिन्न 5वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युत भारतीय बजारमा बिक्न थालेको छ। गैरातीबाट मध्य मर्स्याङ्दी जलविद्युत आयोजना पनि थपिएसँगै नेपालले कुल 6,800 मेगावाट प्रति घण्टा अर्थात् झण्डै 284 मेगावाट विद्युत भारत बेच्न थालेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। त्रिशुली, देवीघाट, कालीगण्डकी र मर्स्याङ्दी जलविद्युत आयोजनाले यसअघि नै भारतमा विद्युत बेच्न थालिसकेका छन्। नेपालले गएको वर्ष कार्तिक 17मा पहिलो पटक इन्डियन इनर्जी एक्सचेन्ज आइइएक्समा विद्युत बेच्ने अनुमति पाएको थियो। आइइएक्समा विद्युत बेच्न अनुमति पाएसँगै 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट गरी कुल 39 मेगावाट विद्युत गएको वर्ष नै भारत जान थालिसकेको थियो। तर अरू आयोजनाका लागि भने भारतले अनुमति दिएको थिएन। गएको फागुन दोस्रो हप्ता काठमाडौँमा बसेको नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त संयन्त्र जोइन्ट स्टियरिङ कमिटीको बैठकपछि भारत नेपालबाट थप विद्युत लैजान सहमत भएको हो। सहमतिमा जनाएअनुसार नेपालले 144 मेगावाट क्षमताको कालीगण्डकी, 69 मेगावाट क्षमताको मर्स्याङ्दी, 70 मेगावाट क्षमताको मध्य मर्स्याङ्दी र 52 मेगावाट क्षमताको लिखु 4 सहित कुल 6वटा आयोजनाबाट 364 मेगावाट विद्युत भारतले किन्ने उल्लेख छ। लिखु 4बाट उत्पादित विद्युत भने अझै पनि भारत गइसकेको छैन। आइएक्समा बोल कबल मार्फत विद्युत खरिद बिक्री हुन्छ, जस्तो बोल कबल प्रक्रिया आइएक्समा हरेक दिन चल्छ। बोल कबल अनुसार हरेक 15 मिनटका लागि फरक फरक दर हुने र दिनमा 96वटा स्टलमा विद्युत बिक्री हुने गरेको छ। नेपालले आजका लागि प्रति युनिट औसत भारू 6 रुपियाँ 88 पैसा अर्थात् नेपाली रुपियाँ 11 रुपियाँमा विद्युत बेचेको प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले जानकारी दिनुभयो। भट्टराईको भनाइलाई आधार मान्ने हो भने नेपालले आज झण्डै 7 करोड 15 लाख रुपियाँ बराबरको बिजुली भारतलाई बेच्नेछ। नेपाल र भारतबीच 132 र 66 केबी क्षमताका साना प्रसारण लाइनहरू बनेका भए पनि ती लाइनबाट नेपालले बिजुली बेच्न पाउँदैन, किन्न मात्रै पाउँछ। राजविराज कटैया, वीरगञ्ज रक्सौल, गण्डकी रामनगर, महेन्द्रनगर टनकपुर लगायतका प्रसारण लाइनबाट पनि भारतमा बिजुली बेच्न पाउनुपर्ने विषय नेपालले बारम्बार उठाउने गरेको छ। भारतले भने यी प्रसारण लाइनबाट बिजुली लिने गरेको छैन। केही समय अघि भारतबाट बिजुली नपाएर औद्योगिक ग्राहकको लाइन काटेको प्राधिकरणले अहिले फेरि भारतलाई बिजुली बेच्न थालेको छ। वर्षायाममा नेपालको बिजुली खपत नभएर खेर जाने अवस्था भए पनि हिउँदमा भने भारतबाटै आयात गर्नुपर्ने अवस्था रहेको छ। 284 मेगावाट नेपाली बिजुली भारतीय बजारमा शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। धेरै सार्वजनिक गाडीमा चालकसँगै सहचालक पनि हुन्छन्, तर पछिल्लो समय काठमाडौँ उपत्यकामा चल्ने केही सार्वजनिक गाडीमा सहचालक देखिँदैनन्। कतिपय चालकले आफै ढोका खोल्ने र बन्द गर्ने गर्छन् भने कतिपयले चाहिँ यात्रु बोलाउन गाडीमा स्पिकर राख्ने गरेका छन्। महेश गेवालीको रिपोर्ट। लगनखेल नयाँ बस पार्क चल्ने यो मिनी बसमा चालक मात्रै छन्, सहचालक छैनन्। सहचालकले यात्रु बोलाउँदा भन्ने कुरा अघिल्तिर ऐनामा राखिएको रातो स्पिकरमा बज्छ। त्यही स्पिकरमा बजेको कुरा सुनेर गाडी कहाँ जान्छ भनेर यात्रुले थाहा पाउँछन्। मिनी बस चलाउने चालक लोकनाथ काफ्लेको घर उदयपुर रौतामाई गाउँपालिकामा पर्छ। उहाँले काठमाडौँमा मिनी बस चलाउन थालेको 21 वर्ष भयो।
उहाँ दैनिक लगनखेलदेखि जाउलाखेल हुँदै त्रिपुरेश्वर, टेकु, डल्लो हुँदै नयाँ बस पार्कमा गाडी चलाउनुहुन्छ। दिनमा 7 चोटि यही बाटो ओहोर दोहोर गर्नुहुन्छ। यात्रुहरूलाई तपाईँको बस स्टपमा बसिराख्नु भएको हुन्छ, टक्क आएर यो बजाइदिएपछि यो गाडी यहाँ जाने रहेछ भन्ने उहाँहरूलाई सूचना भयो। कस्तो राम्रो रहेछ, तपाईँ कहाँ सहचालक पनि नचाहिने, हामीलाई डिस्टर्ब पनि नहुने, किचकिच गर्नु नपर्ने, भाडा लिन किचकिच गर्नु नपर्ने, यो राखेपछि धेरै सजिलो भएको छ। मकवानपुर थाहा नगरपालिकाका कडबहादुर बमजन पनि लगनखेल नयाँ बस पार्क रुटमै गाडी चलाउनुहुन्छ। उहाँले पनि गाडीमा स्पिकर राखेको 2 महिना भयो। 2 घण्टा चार्ज गरेपछि दिनभर स्पिकर बज्छ। पहिले सहचालक हुँदा कहिले मनपरी यात्रु चढाउने त कहिले 1-2 रुपियाँको लागि झगडा पनि हुने गर्थ्यो। सहचालकले ढोका बन्द नगर्दा ट्राफिक जरिवाना पनि तिर्नु पर्थ्यो। अहिले सहचालक नराखेर स्पिकरको व्यवस्था गरेपछि अनावश्यक खर्च रोकिएको छ। खलासी राख्दाखेरि के भयो भने अब आमदामी नै नथेका हुने के, अब यो ठाउँ जाने रहेछ, यता ठाउँमा गाडी पाउने रहेछ भन्ने त्यति सजिलो हुन्छ। सहचालक हुने केही सार्वजनिक बसमा पनि स्पिकर राखिएको छ। 1500 देखि 2500 रुपियाँसम्म आफूलाई चाहिने क्षमताको एउटा स्पिकर किनेपछि आफैले रेकर्ड गरेर बजाउन मिल्छ। आवश्यकता अनुसार स्वरलाई चर्को र मधुरो पनि बनाउन मिल्छ। पहिले स्पिकर बज्दा धेरैले अनौठो मान्थे, अहिले सबैलाई बानी भइसकेको छ। लुभुदेखि लगनखेलसम्म मिनी बस चलाउने उज्जवल थापा। अब धेरै रोडको गाडी चोकमा त एकै ठाउँमा आउँछ, त्यस्तो बेला चाहिँ अब आवाज नसुन्ने नसुन्ने हुँदाखेरि अलिकति सजिलो चाहिँ सजिलै हुन्छ। सहचालकले पनि भयो बेला चाहिँ यही बजाउनु दाइ भन्छन् होइन, उनीहरूले पैसा उठाउने काम, यताउता सिट मिलाइदिने काम, यहाँ छ सिट भन्ने काम, तर उनीहरूलाई पनि सजिलै हुन्छ। स्पिकर राखेपछि धेरै गाडीले सहचालक राखेका छैनन्, तर सहचालकले गर्ने अरू काम चालक आफैले गर्नुपर्दा केही असहज पनि भएको छ। जाम वा अप्ठ्यारोमा पर्दा गाडी हेरिदिने कोही हुँदैनन्, बिग्रिँदा मर्मत गर्न पनि गाह्रो हुन्छ। कहिलेकाहीँ स्पिकर पनि बज्दा बज्दै आफै बन्द हुन्छ। महालक्ष्मी नगरपालिका पाण्डोलदेखि लगनखेलसम्म गाडी चलाउने दोलखा सैलुङका दिनेश कार्की। जस्तै बाटोमा कहीँ जानु पर्ला, कहीँ इन्डी गर्नु पर्ला, आफू नै जानु पर्यो। बाटोमा के होला आफू नै झर्नु पर्यो। कहिले पेसाले के भन्छ, किन नबोलाएको झरीमा किन बोलाएको भन्छ, तपाईँको हो किन किन ठाउँको नाम नभनेको भन्छ, त्यो पेसालाई पनि हेर्नु पऱ्यो नि त। नयाँ नयाँ गाउँबाट आएको मान्छेहरूलाई अब जस्तै तपाईँ किसम्म जानिन्छ, खसी भएको किसम्म जानिन्छ भन्नु सोच, तर त्यो माइकले भन्दैन। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ए बुढा, शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो, विषयगत परीक्षाको तयारी कसरी गर्ने होला? किन चिन्ता गर्छौ? आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाइ उत्कृष्ट नतिजा ल्याउन सफल ओटिसबाट तयारी गर न। ए हो र, कसरी नि? नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित ओटिस एप मार्फत शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, लोक सेवा आयोग साथै बैंकिङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन्। त्यहीँबाट पढ्ने नि समय पनि बच्ने, पैसाको पनि बचत। लौ म त आजैदेखि तयारी गर्न लागे। थप जानकारीका लागि OTTISH ओटिस लर्न एनीवेयर एनी टाइम। मोबाइल 9748 30 90 28, 9748 30 90 29 र 9748 30 90 30। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमा हुनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाली मुद्राको तुलनामा अमेरिकी डलरको भाउ अहिलेसम्मकै बलियो भएको छ। आजका लागि नेपाल राष्ट्र बैंकले 1 अमेरिकी डलरको बिक्री दर 124 रुपियाँ 68 पैसा तोकेको छ। यसअघि गएको जेठ 6 गते डलरको भाउ 124 रुपियाँ 67 पैसा पुगेको थियो। झण्डै 3 हप्तामा डलरको भाउमा सामान्य कमी आएकोमा पछिल्ला दिनमा लगातार बढिरहेको छ। सोही क्रममा आज नयाँ उचाइमा पुगेको हो। गएको असारको तुलनामा चैतसम्म डलरसँग रुपियाँ 2.4% कमजोर भएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। गएको आर्थिक वर्षको सोही अवधिमा नेपाली रुपियाँ 0.48% बलियो भएको थियो। पछिल्ला 4.5 वर्षमा डलरको भाउ झण्डै 23 रुपियाँले बढेको छ। सन् 2017 डिसेम्बरमा 1 डलरको भाउ 102 रुपियाँ मात्रै थियो। विश्व बजारमा डलरको माग आकाशिएपछि भाउ पनि बढ्दै गएको छ। वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल निजगढ बनाउन सरकारले 9 वर्ष यता बजेट विनियोजन गर्दै आएको छ। विमानस्थल बनाउन एउटा चुनौती जंगलबीचको टाङ्गिया बस्ती पनि हो, जहाँको 110 बिघा मध्ये 70 बिघाको मुआब्जा वितरण भइसकेको छ। जग्गा अधिग्रहणमा मात्र 47 करोड रुपियाँ खर्च भएको छ। सरकारले 9 वर्ष यता निजगढका लागि 2 अर्ब 15 करोड रुपियाँ प्राधिकरणलाई निकासा दिएको छ। यो रकम आयोजनामा सरकारको शेयरका रूपमा गणना हुनेछ। प्राप्त रकम मध्ये 1 अर्ब 11 करोड रुपियाँ खर्च भएको प्राधिकरणले जनाएको छ भने चालू वर्षमा 63 करोड खर्च हुने सरकारको दाबी छ। अहिलेसम्म सबैभन्दा ठूलो हिस्सा मुआब्जा वितरणमा खर्च भएको छ। बाबुराम भट्ट नेतृत्वको सरकारले निजगढ विमानस्थललाई राष्ट्रिय गौरवको सूचीमा राखेपछि नागरिक उड्डयन प्राधिकरणले काठमाडौँको सिनामंगलमा परियोजना कार्यालय खडा गरेको थियो। तर निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सरकारले 10 वर्ष यता गरेका सबै निर्णय सर्वोच्चले बदर गरिदिएको छ। काया कैरनमा अब विदेशको खबर। भारत सरकारले खाद्यान्न बालीको लागि न्यूनतम समर्थन मूल्य बढाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको आर्थिक मामिला सम्बन्धी मन्त्री परिषद समितिको बैठकले खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य वृद्धिको घोषणा गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सरकारले 2022-23 का लागि 17 वटा बालीको न्यूनतम मूल्य बढाएको छ। ती बालीहरूमा यसअघि सन् 2018-19 मा तोकिएको मूल्य अन्तर्गत औसत लागत मूल्यको कम्तीमा 50% मूल्य बढेको छ। तेलहन, दलहन र खस्रो अन्नको मूल्य धेरै बढेको छ। भारतीय सूचना तथा प्रसारण मन्त्री अनुराग ठाकुरले किसानलाई पारिश्रमिक सुनिश्चित गर्न र बाली विविधीकरणलाई प्रोत्साहन गर्न बालीको समर्थन मूल्य बढाएको बताउनुभयो। अब खेल खबर। एएफसी एसियन कप छनौट अन्तर्गत पहिलो खेलमा नेपाल जोर्डनसँग पराजित भएको छ। कुवेतमा रहेको जावेर अल अहमद रङ्गशालामा भएको खेलमा नेपाल 2-0ले पराजित भएको हो। जितसँगै जोर्डनले पहिलो खेलमा 3 अङ्क जोडेको छ। नेपालले हारबाट छनौटको सुरुवात गरेको छ। छनौटको समूह ए मा रहेको नेपालले अब पर्सि घरेलु टोली कुवेत र आउँदो 31 गते इन्डोनेसियासँग खेल्नेछ। अब केही खबर संक्षेपमा। सेफ्टी ट्याङ्कीमा खसेर चितवनमा 2 सफाई मजदुरको ज्यान गएको छ। हिजो भरतपुर महानगरपालिका 19 तमुटो निवासी रामप्यारी गुरुङको घरमा सेफ्टी ट्याङ्की सफा गर्ने क्रममा 24 वर्षका छतिराम थारू र 23 वर्षका राम चौधरीको ज्यान गएको हो। अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फिल्ड 4 दिने औपचारिक भ्रमणका लागि आज नेपाल आउँदै हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्माको अमेरिका भ्रमणको गृह कार्य भइरहेका बेला अमेरिकाबाट 4 तारे जनरलको नेपाल भ्रमण हुन लागेको हो। 23 वर्षकी महिलालाई बन्धक बनाएर बलात्कार गरेको आरोपमा चितवन प्रहरीले 45 वर्षका पूर्ण घरनलाई पक्राउ गरेको छ। भाउजूको घर जान भनेर काठमाडौँबाट चितवन पिप्ले हिँडेकी महिलाले आफूमाथि बलात्कार भएको बताएकी छन्। यसैबीच घरेलु कामदार रहेकी 14 वर्षकी बालिकाले बलात्कार मुद्दामा बयान फेरेकी छन्। ललितपुरको एक घरमा बसेर पढ्ने उनले प्रहरी समक्ष घरधनीले लामो समयदेखि बलात्कार गरेको बताएकी थिइन्। प्रतिनिधि सभा चुनावको मिति घोषणा हुने चर्चा चलेसँगै संसदमा अड्किएका विधेयकको अवस्था के हुन्छ भन्ने प्रश्न उठ्न थालेको छ। निर्वाचन आयोगले आउँदो मङ्सिर पहिलो हप्तासम्म चुनाव गरिसक्नुपर्ने अनौपचारिक प्रस्ताव गरिसकेको छ। आयोगका अनुसार प्रतिनिधि सभा सदस्यको कार्यकाल आउँदो मङ्सिर 22 मा सकिँदैछ। फोहोर लिएर बन्चरे डाँडा सेनेटरी ल्यान्डफिल साइटमा गएका ट्रकहरू स्थानीय बासिन्दाले काठमाडौँमा नै फर्काइदिएका छन्। काठमाडौँ महानगरपालिकाका इन्जिनियर शङ्करदीप श्रेष्ठका अनुसार झण्डै 150 ट्रक फोहोर विसर्जन नगरी काठमाडौँ उपत्यका फर्किएका छन्। उपत्यकाका सड़कमा छरिएका फोहोर उठाएर हिजो विसर्जनका लागि ती ट्रक बन्चरे डाँडा गएका थिए, तर स्थानीय बासिन्दाले फर्काइदिएका छन्। 2 हप्ताभन्दा लामो समयदेखि काठमाडौँमा
थुप्रिएको फोहोर उठ्न नसक्दा झाडा पखलाका बिरामी बढेका छन्। पूर्वका उद्योगी व्यापारीले बजेट मार्फत गरिएको कर परिवर्तनमा नीतिगत भ्रष्टाचार भएको आरोप लगाउँदै सच्याउन माग गरेका छन्। मोरङ व्यापार सङ्घ, उद्योग संगठन र नेपाल उद्योग परिसङ्घले हिजो संयुक्त पत्रकार सम्मेलन गरेर सरकारले कसैलाई काखी च्याप्ने र कसैलाई असर गर्ने गरी नीतिगत अनियमितता गरेको आरोप लगाउँदै बजेटका विवादित व्यवस्था परिमार्जन नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। र बागमती प्रदेश सरकारले चुनाव लक्षित गरेर ठूलो आकारको बजेट ल्याउने तयारी गरेको छ। जेठ 16 गते नीति तथा कार्यक्रम ल्याएको सरकारले लोकप्रिय कार्यक्रम समेटेर आर्थिक वर्ष 2079-80 को बजेट ल्याउने भएको हो। सरकारले आफ्नो कार्यकालमा ल्याउने यो नै अन्तिम बजेट हो। काया कैरनमा अब पालो उखानको। बर्खाको यात्रा आफ्नै ज्यानको जात्रा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। यसपालि पनि मनसुनी विपदको जोखिम उच्च, बाढी पहिरोको खतरा। भारतीय संरचनाले सीमा क्षेत्रमा सधैँ डुबान र कटान, तर जोखिम घटाउने तयारी र कूटनीतिक पहल भएन। 284 मेगावाट नेपाली विद्युत भारतीय बजारमा 5 आयोजनाबाट 7 करोड 15 लाख रुपियाँ बराबरको बिजुली बिक्री हुँदै। नेपाली मुद्राको तुलनामा अमेरिकी डलरको भाउ अहिलेसम्मकै उच्च, बिक्री दर 124 रुपियाँ 68 पैसा पुग्यो। पछिल्ला 4.5 वर्षमा डलरको भाउ झण्डै 23 रुपियाँले वृद्धि। भारतमा खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य बढ्यो। किसानलाई पारिश्रमिक सुनिश्चित र बाली विविधीकरणलाई प्रोत्साहन गर्न मूल्य बढाएको भनाई। र एएफसी एसियन कप छनौट अन्तर्गत पहिलो खेलमा नेपाल जोर्डनसँग पराजित। अब कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। विभिन्न बहानामा सरकारी कार्यालयमा काम ढिला सुस्ती हुने गरेको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ एउटा सरकारी कार्यालय छ, त्यहाँ फाइलको ठूलो चाङ छ। फाइलको चाङले त्यहाँका हाकिमलाई नै छेक्न लागिसकेको छ। अनि फाइल देखाउँदै हाकिम त्यहाँ रहेका अर्का व्यक्तिलाई भन्दैछन्, हप्तामा 2 दिन बिदा भएदेखि हो क्या यो फाइल थुप्रेको। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार। Call to cake. बर्थडेको दिनमा साथी भाइलाई घरमै बोलाउने हो। बर्थडेको दिनमा साथी भाइलाई घरमै बोलाउने हो। कल्टु केकमा फोन गर्ने केक मगाउने हो।